अफगानिस्तान को यो काबुल में यही 2073 साल 6 गते आतंककारी कायरतापूर्ण आक्रमण में 13 जना नेपाली को जान गएको आततायी घटना को घोर निंदा र भर्त्सना गर्दै उक्त घटना में परिमृत्यु हुनेहरुप्रति श्रद्धांजलि अर्पण गर्दै सपरिवारजन में हार्दिक एवं गहिरो समवेदना सहित शोक प्रस्ताव पारित गरिएको छ। त्यस्तै घटना में परिमृत्यु हुने सबै को लाश नेपाल सरकारले तत्काल नेपाल वायुसेवा निगम को विमानबाट ल्याई परिवारजनलाई हस्तान्तरण गरिसकेको छ। उक्त घटना का बारे में थप निर्णयहरु निम्नानुसार गरिएको छ। घटना में परिमृत्यु हुने परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख उपलब्ध गराउने निर्णय गरिएको छ। घाइतेहरुको शीघ्र स्वास्थ्य लाभ को कामना गर्दै उपचार को प्रबन्ध गर्ने निर्णय गरिएको छ। त्यसैगरी नेपालीहरुका लागि तत्काल अफगानिस्तान जान रोक लगाई श्रम स्वीकृति बन्द गर्ने र त्यहाँ रहेका नेपालीहरुको सुरक्षा का बारे अफगान सरकारसँग कूटनैतिक वार्तालाप गरी सुरक्षा को ग्यारेन्टी गर्ने र असुरक्षित महसुस गरी नेपाल फर्कन चाहने नेपालीहरुलाई आवश्यक सहयोग गर्ने निर्णय गरिएको छ। त्यस्तै लिबिया इराक र सिरिया जान पूर्ण रूपमा रोक लगाउने समेत निर्णय गरिएको छ। उक्त घटनाका बारे र अन्य समग्र पक्षको विस्तृत अध्ययन गरी प्रतिवेदन बुझाउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरिएको छ। त्यसैगरी लगानी बोर्डको कार्यकारी प्रमुखमा 4 वर्षको लागि महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरिएको छ। त्यस्तै नेपाल फिलाटेलिक सोसाइटीको स्वर्ण महोत्सवको अवसरमा रु 1000 दरको चाँदीको 12 ग्रामको 2000 थान र 100 दरका क्यू प्रोनिकेल धातुको 8.5 ग्रामको 4000 थान स्मारिका टप मरी निष्कासन गर्ने निर्णय गरिएको छ। त्यस्तै भारतीय नागरिकहरु क्रमशः आशित चटर्जीले बाँके जिल्लाबाट र मोहन पाण्डे ले पर्सा जिल्ला प्रशासन कार्यालयबाट झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएकोमा नागरिकता ऐन बमोजिम सो नागरिकता रद्द गरी नेपाली नागरिकताबाट हटाउने निर्णय गरिएको छ र सो नागरिकता प्रदान गर्ने अधिकारीहरूलाई छानबिन गरी तत्काल कारबाही गर्ने समेत निर्णय गरिएको छ। धन्यवाद।